हेलो नमस्ते सबैलाई। म सोम राई। म आज फेरि तपाईँहरूको अगाडि एउटा बाइसाइकल सम्बन्धी भिडियो बनाएर आइरहेको छु। र आजको मेरो भिडियो छ बाइसाइकल एलङ्की र स्क्रुड्राइभर नि स्क्रु यो स्क्रु हो। यो स्क्रु र यो एलङ्की एलङ्कीको विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ। र मलाई आशा छ तपाईहरूले यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ होला, लाइक गरिदिनुहुन्छ होला, नराम्रो लागे तपाईँको अनलाइक गरिदिनुहुन्छ होला। र केही कुराहरू छ भने, केही जिज्ञासा, केही मबाट कमी कमजोर छ भने तर कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। ल म सिधा कुराहरू जहिले पनि सिधै फिल्डमा कुरा गर्छु, किनभने दायाँ बायाँ हुँदैन। हामीले मेन चाहिएको विषयवस्तु के हो छ त्यही विषयमा केन्द्रित भएर म जहिले पनि कुरा गर्छु। र ढिलो नगरी अब सिधा गएर हामी कुरा गरौँ एलङ्की सेट र स्क्रु सम्बन्धी। यो दुईवटा नङ्ग्रा मासु जस्तो गरेर जोडेको हुन्छ। यसको काम चाहिँ नङ्ग्रा मासु जसरी काम गरेको हुन्छ यो दुईवटाले मिलेर। अब एलङ्कीको विषयमा कुरा गर्ने भने मैले तर के विषयमा कुरा गर्ने, कुन विषयमा कुरा गर्ने एलङ्कीको भने भन्दाखेरि मैले चाहिँ आज चाहिँ यो एलङ्की कसरी युज गर्ने, के तपाईँ हामीले युज गरेको तरिका सही छ कि कतै गलत गरेछु कि हो म ठिक तरिकाले एलङ्की युज गर्ने भन्ने विषयमा कुरा गर्दै छु तपाईँहरूसँग। म यहाँ अरू पनि धेरै नम्बरका धेरै एमएमका एलङ्कीहरू छन्, तर म सिधै 5 एमएमलाई उठाएर कुरा गर्छु, किनभने मसँग अहिले सिम्पलको लागि यो स्क्रु पनि 5 एमएलको छ। योसँग 5 एमएल मिल्छ। प्रायः जसो मैले चाहिँ कतिपय कस्टमरहरूको चाहिँ बाइसाइकलमा यस्तो स्क्रुको यो माथिपट्टिको घाट स्लिप खाएको देख्छु। यो किन स्लिप खान्छ भन्ने विषयमा कुरा गर्न गइरहेको छौँ। कतिपय जो बिगिनर मेकानिकहरू हुनुहुन्छ, मेकानिकहरू या सेल्फ आफूले लगेर युज गर्नुभएको छ एलङ्की, उहाँलाई प्रपर वेमा थाहा नभएर यो स्लिप खाने गर्छ। र अर्को कुरा चाहिँ यसको चाहिँ यहाँ जब माटो भरिन्छ या खिवाइन्छ त्यो बेला पनि यसलाई स्लिप खाने सम्भावना बढी हुन्छ। कुरो गर्नु सुरुमा खिउको कुरा गर्नु। जब खिउ आउँछ भने यो पार्टहरू कमजोरी हुन्छ र यसको घाटहरू सबै गइसकेको हुन्छन् त्यो विषयमा। र अर्को कुरा चाहिँ यो जब भित्र माटो छिर्छ, माटो बसेको हुन्छ, यो प्रपर वेमा यो 100% यसलाई भित्र हामी छिर्नु पाएको हुन्नौँ। त्यसपछि हामीले जब एफोर्ट लाउँछौँ, एफोर्ट लगाएपछि के हुन्छ भने राम्रोसँग छिर्न पाएपछि यसले माथिको 50% एरिया कभर गरेको हुन्छ। जति एरिया कभर गर्यो त्यो एरिया चाहिँ स्लिप खाने सम्भावना हुन्छ। र अर्को हामी स्वयं जो हामी युज गर्छौँ एलङ्की, हामीबाट नि के गल्ती भएको हुन्छ भने हामीले चाहिँ प्रायः जसो भन्दा नि कतिपय मान्छेहरूले, कतिपय चाहिँ मेकानिकहरूले चाहिँ यसलाई चाहिँ राम्रोसँग भित्र छिराएको हुन्न। जब यसलाई राम्रोसँग भित्र छिराएको हुन्न, जब हामीले यसलाई प्रेस गर्छौँ, खोल्छौँ, त्यो बेला के हुन्छ भन्दाखेरि यो स्लिप खाने सम्भावना धेरै हुन्छ। र म अर्को एउटा पनि टिप्स भन्न चाहन्छु। जब हामीले यसलाई युज गर्छौँ, यसलाई सकबाट तल थिच्नुपर्छ, थिचेर खोल्ने बानी गरौँ। यो गर्दाखेरि यो स्लिप हुने सम्भावना पनि धेरै कम हुनेछ। र मैले आज विषयवस्तु यति कुराको लागि मैले यो भिडियो बनाएको हो। र मलाई आशा छ तपाईँहरूले यो भिडियो हेरेर केही कुरा सिक्नुभयो होला। र केही मनमा लागेको केही गुनासोहरू छ भने, केही टिप्पणी छ भने तपाईँहरूले मैले अघि नै भनेको छु, तर त्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हस् त, यति भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा आउनेछु। जय नेपाल।